स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले फोर्ससँग रिलेटेड न्युमेरिकलहरू डिस्कस गरिरहेका थियौँ। त्यसमा हामीहरूले टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 र टाइप 6 को लागि क्वेसनहरू डिस्कस गऱ्यौँ र त्यसको लागि चाहिने कुराहरू हामीहरूले गऱ्यौँ। र आज हामी टाइप 7 र टाइप 8 यो दुईटा टाइपको न्युमेरिकलको बारेमा कुरा गर्नेछौँ। यो दुईटा टाइपको न्युमेरिकल तपाईँहरूलाई सोधिने भनेको दुईटा टाइपको न्युमेरिकल पनि सोधिन्छ। जस्तै अब टाइप 7 मा हामीहरूले डिटर्मिनेसन टाइप 7 भनेको चाहिँ हामीहरूको डिटर्मिनेसन अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीसँग रिलेटेड हामीहरूले न्युमेरिकल गर्नेछौँ। अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको तपाईँहरूको के हो भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ तपाईँको अब्जेक्टले कुनै पनि अब्जेक्टले एक्सपिरियन्स गर्ने फोर्स हो। र त्यो अब्जेक्ट कस्तो हुन्छ त एउटा युनिट मास हुन्छ, एउटा पोइन्ट मास, एउटा युनिट मास हुन्छ। र त्यसै गरी त्यसले एक्सपिरियन्स गर्ने भनेको विदिन दि ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फिल्ड हो। त्यो तपाईँहरूले अब थ्योरीमा अझ बढी बुझ्न सक्नुहुन्छ। जस्तै ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको हामीहरूको आई भनेको के हुन्छ भने आई भनेको हुन्छ हामीहरूको फोर्स एक्सपिरियन्स्ड बाई अ बडी, यानि कि मास, फोर्स एक्सपिरियन्स बाई मास। एफ आई फिल्ड इन्टेन्सिटी भनेको हामीहरूको एफ बाई एम। एफ भनेको हामीहरूको फोर्स एक्सपिरियन्स्ड हो र एम भनेको मास, जुन मासले फोर्स एक्सपिरियन्स गर्छ त्यही नै हो। र यो आई इजिकल्स टु जिएम बाई आर स्क्वायर कसरी आएको भने तपाईँहरूलाई एफ इजिकल्स टु जिएमएम बाई आर स्क्वायर त थाहा छ। र अब यसबाट एफ बाई एम गरिदिएँ भने मैले स्मल एम भनेको के हो त हामीहरूको मास अफ अब्जेक्ट, देन यहाँ बस्ने भयो मेरो जिएम बाई आर स्क्वायर, एफ बाई एम भनेको मेरो के हुने भयो त आई, यहाँ लेखे जस्तै आई होइन, आई इजिकल्स टु जिएम बाई आर स्क्वायर यसरी आएको। तपाईँहरूले अब त्यो डेफिनेसन त्यो डेरिभेसन गर्दा यताउता गर्दा तपाईँहरूले निकाल्नु भएको छ होला। देन अब जाउँ हामी टाइप 8मा। टाइप 8मा जानुभन्दा पहिले हामीहरू इन्टेन्सिटीको लागि न्युमेरिकल गर्न सक्छौँ। त्यसको लागि एउटा न्युमेरिकल गरौँ अनि त्यसपछि हामीहरू टाइप 8मा पनि मुभ गर्नेछौँ। टाइप 7मा हामीहरूले गर्ने भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा कुरा गर्छौँ यहाँ। जस्तै अब मैले लिएको क्वेसनमा यहाँ के छ भने एउटा जुपिटर, मास अफ द जुपिटर हामीहरूलाई यहाँ गिभन छ। एउटा जुपिटर भन्ने अब तपाईँहरूले यहाँ एउटा अब्जेक्टको रूपमा लिनुहोस्। त्यो जुपिटर भन्ने अब्जेक्टको यहाँ मास हामीहरूको गिभन छ, यहाँ मास हामीहरूलाई गिभन छ त्यसको लागि, जसको मास छ हामीहरूको 1.9 × 10⁻27 kg। र त्यसै गरी त्यसको रेडियस पनि गिभन छ हामीहरूलाई 7.1 × 10⁻7 मिटर। र हामीहरूलाई भनिएको छ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, त्यसको सर्फेसमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति हुन्छ त्यो क्यालकुलेट गर भनेर हामीहरूलाई भनेको छ। देन अब हामीहरू सुरु गरिहाल्छौँ है। जस्तै अब सबैभन्दा पहिले त हामीहरूले के गर्नु पर्यो त, हामीहरूले गिभन के छ त्यो कुराहरू लेख्नु पर्यो। त्यो अब यसमा हामीहरूलाई गिभन, यो क्वेसनमा हामीहरूलाई गिभन के छ त, हामीहरूलाई एउटा गिभन भनेको त मास अफ द जुपिटर, मास अफ द जुपिटर, मास अफ द जुपिटर एम हामीहरूलाई गिभन छ 1.9 × 10⁻27 kg। देन हामीहरूलाई गिभन छ रेडियस अफ जुपिटर, रेडियस अफ द जुपिटर लेखेँ मैले आर। देन यो गिभन छ हामीलाई 7.1 × 10⁻7 मिटर। र हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, अनि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, यसलाई भने मैले आई, आई हामीहरूको इजिकल्स टु वाट हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। र हामीहरूलाई यसमा अब नोन भनेको एउटा ग्राभिटेसनल कन्स्टेन्ट, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट,
युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हामीहरूलाई गिभन छ जी 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. Newton meter square per kg square. Then we know भनेर हामीहरूले सिधै हामीहरूले फर्मुला राख्न सक्छौं. I is equals to gm by r square. हामीहरूले यो फर्मुला युज गर्न सक्छौं है. यो तपाईहरुले याद गर्नुपर्ने हुन्छ. जस्तै अब यसमा हामीहरूलाई नोन भनेको यसमा g थाहा छ, यो m पनि थाहा छ, r पनि थाहा छ भने हामीहरू यहाँबाट I इजिली क्याल्कुलेट गर्न सक्ने भयौं. सो हामीहरूको g भनेको 6.67 into 10 to the power minus 11 into m भनेको हामीहरूको 1.9 into 10 to the power 27 upon r भनेको हामीहरूसँग छ 7.1 into 10 to the power 7 whole to the power 2 यानी कि स्क्वायर हुन खोजेको मैले पावर र इन्टिजर वाला भ्यालुहरुलाई ठाउँमा राख्नु है. 6.67 into 1.9 into 10 to the power minus 11 plus 27 upon यो हुने भयो हामीहरूको यसलाई क्याल्कुलेट गरौँ 7.1 को स्क्वायर 50.41 into 10 to the power 14 then यो हुने भयो हामीहरूको 6.67 into 1.9 यो हुने भयो 12.673 into 10 to the power 27 minus 11 भनेको हामीहरूको हुने भयो 16 divided by 50.41 into 10 to the power 14 then हामीहरूको यो हुन सक्छ 12.673 divided by 50.41 यो हुने भयो हामीहरूको 0.2513 into 10 to the power 16 minus 14 हुने भयो र यो भनेको हामीहरूको यसलाई लेख्न सक्छौं 2.513 into 10 to the power 1 लेख्न सक्छौं र 10 to the power यो हुने भयो हामीहरूको 16 minus 14 भनेको यहाँ हुने भयो हामीहरूको 2 जस्तै यस्तो भन्दा पनि यो कस्तो हुने भयो भने हामीहरूको 0.2513 into 10 to the power 2 लेखौं न ल 100 हुने भयो र 0.2513 into 100 10 को स्क्वायर भनेको 100 र यसलाई हामीले 100 ले मल्टिप्लाई गर्यो भने हामीहरूको के हुने हो दुईटा जेरो छ 1 2 दुईटा जेरो जम्प गर्ने भयो 25.13 र हामीहरूको इन्टेन्सिटीको युनिट के होला त्यो यदि याद छैन तपाईहरुले रट्नुभयो तर बिर्सिनुभयो भने के गर्ने भने I is equals to force experienced by m यो त याद छ फोर्स भनेको हामीहरूको के हो यसको फोर्सको युनिट के हुन्छ त फोर्सको युनिट हुन्छ न्यूटन बाइ m भनेको मास केजी न्यूटन पर केजी रहेछ इन्टेन्सिटीको न्यूटन पर केजी I is equals to हामीहरूको के रहेछ त 25.13 न्यूटन पर केजी भनेर बुझ्न सक्छौं हामी त्यसैगरी अब जाउँ हामीहरूको टाइप 8 मा यो भयो हामीहरूको टाइप 7 को कुरा अब जान्छौं हामी टाइप 8 को न्यूमेरिकल जुन तपाईहरुले पढ्नु पर्ने हुन्छ त्यो न्यूमेरिकलमा जान्छौं हामी देन जस्तै अब टाइप 8 मा
हामीहरुको टाइप 8 भनेको के रहेछ त डिटर्मिनेसन अफ वेट अफ द बडी इन डिफरेन्ट रिजन। अब हामीहरुको वेट अफ द बडी हामीहरुले निकाल्नु पर्ने छ एट डिफरेन्ट रिजन। अब डिफरेन्ट रिजन भन्नाले के भने जस्तै हामीहरुको वेट अफ द बडी सरफेसमा 1 हुन्छ W इक्वल्स टु mg। अब W इक्वल वेट भनेको हामीहरुको W इक्वल्स टु mg। यति त अब हामीहरुले यहाँ हेरेर पनि थाहा पाइसक्यौं र याद पनि छ होला। वेट भनेको W इक्वल्स टु mg मास इन्टु g, यानी कि g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अब हामीहरुले यो भन्दा पहिले टाइप 5 र टाइप 6 7 तिर के पढेका टाइप 5 र 6 तिर के पढेका थियौं भने सरफेसमा पनि निकालेर हेर्यौं हामीले g को भ्यालु सरफेसमा कति हुन्छ त्यो पनि हेर्यौं र त्यसपछि सरफेसबाट सर्टेन हाइटमा गइसकेपछि के हुनेवाला छ भनेर पनि त्यसको रेशियो पनि निकालेर हेर्यौं हामीहरुले। त्यसको डिफरेन्सहरु के हुने रहेछ त्यो पनि हेर्यौं भने अब हामीहरुको यदि जी डिफरेन्ट हुन्छ हामीहरुको सर्टेन हाइटमा गइसकेपछि जी डिफरेन्ट हुन्छ भनेपछि अवश्य पनि हामीहरुको वेट पनि के हुनेवाला छ त फरक पर्ने वाला छ। जस्तै अब हामीहरुको यहाँ जी जस्तै अब यो जी के होला बढी छ यो जी अलि कम होला देन हामीहरुको वेटमा थोरै भए पनि फरक पर्नेवाला छ। जस्तै अब हामीहरु एउटा एक्जाम्पल लिएर हेरौं त्यसपछि बुझ्ने छौं। जस्तै अब एक्जाम्पल के छ भने हामीहरुको एक्जाम्पलमा छ द मास अफ द जुपिटर इज mass of the Jupiter is हामीहरुलाई गिवन छ 2 into 10 to the power 27 kg, then and its radius is हामीहरुसँग रेडियस हामीहरुलाई गिवन छ रेडियस इज 6.5 into 10 to the power 7 meter। then हामीहरुलाई सोधेको छ what is the acceleration due to gravity on the जुपिटरमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति छ त्यो निकाला भनेको छ। र त्यसैगरी इफ mass of the person is 75 kg on the Jupiter then calculate the weight भनेर भन्छ। क्याल्कुलेट दी वेट। अब वेट निकाल्नको लागि हामीहरुलाई मास गिवन छ जी छैन यानी कि जी हामीहरुले पहिला क्याल्कुलेट गर्नुपर्ने भयो। देन फर्स्ट अफ अल त्यो भन्दा पहिले पनि हामी के गर्छौं त हामीहरुलाई गिवन के छ त क्वेशनले हामीहरुलाई के दिएको छ त्यो कुराहरु हामी टिपी हाल्छौं। हामीहरुलाई मास गिवन छ मास अफ जुपिटर गिवन छ मास अफ जुपिटर हामीहरुको m भने मैले यसलाई m हामीहरुलाई गिवन छ 2 into 10 to the power 27 kg। र त्यसैगरी रेडियस अफ जुपिटर गिवन छ हामीहरुलाई रेडियस अफ द जुपिटर r हामीहरुलाई गिवन छ यहाँ 6.5 into 10 to the power 7 meter। र त्यसैगरी हामीहरुले यहाँ फर्स्ट अफ अल हामी क्याल्कुलेट गर्छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटी यानी कि g is equals to what यो क्याल्कुलेट गर्छौं युजिङ हामी युज गर्छौं g is equals to gm/r²। तपाईहरुलाई थाहा छ यो। अब हामीहरुले तपाईहरुले यो भन्दा पहिलेको भिडियोहरु हेर्नु भएको छ भने टाइपमा पर्छ यो पनि एउटा हैन। देन हामीहरुको g भनेको 6.67 into 10 to the power -11 यो हामीहरुलाई थाहा छ। देन हामीहरुको m मास अफ द जुपिटर हामीहरुलाई गिवन छ मास अफ द जुपिटर छ हामीहरुको 2 into 10 to the power 27 अपन हामीहरुको r भनेको हामीहरुसँग छ 6.5 into 10 to the power 7 को स्क्वायर हुने भयो हैन। देन अब हामीहरुले यसलाई क्याल्कुलेट गरेर
निकाल्नु पर्यो g को भ्यालु कति छ 6.67 into 2 6.67 into 2 into 10 to the power 27 minus 11 हुने भयो अपन 6.5 को स्क्वायर 6.5 को स्क्वायर 42.25 into 10 to the power 14 हुने भयो त्यसै गरी 6.67 into 2 13.34 into 10 to the power यो हुने भयो हामीहरुको 16 अपन 42.25 into 10 to the power 14 then 13.4 divided by 42.25 then यो हुने भयो हामीहरुको 0.3157 into 10 to the power 16 minus 14 यो हुने भयो हामीहरुको 0.3157 into 10 to the power 2 अब 10 to the power 2 भनेको स्क्वायर हैन 0.3157 into 10 को स्क्वायर 100 यो हुने भयो हामीहरुको 31.57 मिटर पर सेकेन्ड स्क्वायर g भनेको के हो त हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी जसको युनिट के हुन्छ त हामीहरुको मिटर पर सेकेन्ड स्क्वायर यो आयो हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द जुपिटर कति रहेछ त हामीहरुको 31.57 मिटर पर सेकेन्ड स्क्वायर देन अब हेर्छौं हामी देन हामीहरुलाई अगेन हामीहरुलाई यहाँ गिवन के छ त मास अफ द पर्सन गिवन छ हियर अगेन given mass of the given that mass of the person हामीहरुको यहाँ हामीहरुलाई m भने स्मल m हामीहरुलाई स्मल m गिवन छ 75 kg आई थिंक सो है मलाई एक्ज्याक्टली 75 kg नै रहेछ 75 kg गिवन छ हामीहरुलाई देन हामीहरुको वेट भनेको के हुने भयो त अब वेट इज इक्वल्स टु m into g हुने भयो अब हामीहरुलाई m थाहा छ g हामीहरुले भर्खरै निकाले 31.57 75 into 100 into 75 गर्दा यो आउने भयो हामीहरुको 2368 then this is I think यो हामीहरुको आउनु पर्छ 75 into 31.57